भन्ने कुरो पनि आएको थियो होइन भन्ने के हो वास्तविकता भनेर त्यताबाट जाउँ दर्शकबिन स्वागत गर्न चाहन्छौँ यहाँहरू सम्पूर्णलाई आज फेरि पनि तपाईँहरूमा ताजा अपडेटको साथ उपस्थित भइसकेको छौँ दर्शकबिन केही समय अगाडि कमला आचार्यको एक घटना भएको थियो जुन घटनाको अनुसन्धानको क्रममा रहे पनि यति बेला फेरि पनि तत्कालीन एउटा शव भेटिएका छन् त्यही कमला आचार्यको जुन घटना भएको जुन घटना घटाउन खोजिएको अथवा घटना भएको आसपासमा फेरि एउटा शव भेटिएको हुँदा त्यही शव हामीले तपाईँहरूमा केही अगाडि हामीले प्रस्तुत गरेका छौँ र सोही घटनाबारे हामीले फलोअप गर्दै जाँदा यति बेला हामी पोस्टमार्टम गर्ने क्रममा जुन शव लिएको थियो मङ्गलबारे हस्पिटलमा हामी त्यहाँ आएका छौँ र स्थानीय अथवा त्यहाँका आफन्त एकजना हाम्रो अग्रज हुनुहुन्छ उहाँसँग हामी केही कुरा घटनाको वास्तविक बारे बुझ्न खोजिरहेको छौँ हजुरलाई स्वागत छ है नमस्कार नमस्कार हजुरको नाम भनिदिनुहोस् न मेरो अमर श्रेष्ठ अमर श्रेष्ठ है जुन एउटा घटना हामीले चाहिँ एउटा शव देखेका थियौँ होइन र यो घटना एउटा घटेको जस्तो हामीलाई लागेको छ र हजुरले बताइदिनुहोस् न वास्तवमा यो घटना कुन अवस्थामा घट्यो कहिले घटेको जस्तो देखियो यो वास्तवमा तपाईँहरूलाई मैले भन्नुपर्दाखेरि भनेको म यहाँ अहिले आज बिहान घरमा काम गरिरहेको अवस्थामा ल दाजुको यस्तो भयो अरे भन्ने खबर सुन्यौँ हामीले यो दुई दिन तिन दिन अगाडिको कुरा हो होइन तिन दिनदेखि दाजु घरबाट हिँडेको हामीले आफन्तहरूमा सबैमा खोजेर काहीँ पनि फेला नपरेको अवस्था त्यसपछि भनेको आज बिहान पनि हामी खोज्ने क्रममै थियौँ खोज्ने क्रममा जुन मृतकको छोरीले फेसबुकमा पनि यो आउट गरेको छ त्यसपछि भनेको त्यसको फेसबुकमा आउट गरेको लगत्तै दुई तिन घन्टा पछाडि यो कस्तो अवस्थामा एकदम नराम्रो समाचार सुन्न आइयो आउँदाखेरि यसरी पुलिसले उहाँ फेला पार्यो मान्छे यसरी मरिसकेको छ मृतक छ झुन्निएको अवस्थामा भन्ने खालको हामीलाई जानकारी आयो त्यस सवालमा मैले यसमा भन्नुपर्दाखेरि तपाईँहरूलाई भनेको यो पहिलेदेखि नै मेरो आफ्नो आफ्नै मेरो एकदम रिलेटिभ मान्छे हो दाजु हो मेरो फुफूको छोरा होइन त्यसमा के छ भने अब घर व्यावहारिक पारिवारिक उसमा हल्का यताउति भइहाल्छ तर अहिलेको अवस्थामा भनेको एक वर्ष अगाडिदेखि दाजु भाउजूको एकदमै अत्याधिक राम्रो मिलन छोराहरूसँग छोराछोरीहरू पनि एकदमै राम्रोसँगले सरसल्लाहले छोरो विदेश गएको चार पाँच महिना भयो अब बुहारी घरमा बस्छ दोकान गर्दै थियो अहिले दोकान पनि छोडेर घरमै बस्छ भन्ने उसमा अब अहिले बुहारी पनि घरमै बस्छ यस मानेमा अहिले भन्नुपर्दा त्यस्तो शङ्कास्पद केही पनि नहुनुपर्ने भन्ने चाहिँ हामीलाई लाग्छ र एकदम जुन हाम्रो प्रहरी सरले एउटा भन्नुभयो यसमा शङ्कास्पद त्यस्तो कुनै छैन हामीले काटेको हो यहाँको लास चाहिँ हामीले काटेर निकालेको हो हामीलाई माथिबाट भनेर अहिले हाम्रो सरहरू यहाँबाट वार्ड अध्यक्ष लगायत सम्पूर्ण सरहरू त्यहाँ इलाकामा जानुभएको छ र घटनास्थलको पनि स्थलगत जानकारीको लागि पनि जानुभएको छ अब उहाँहरूले अब कस्तो गरेर ल्याउनुहुन्छ होइन अब अहिले यसमा हामीले खासै त्यस्तो शङ्कास्पद मान्नुपर्ने त्यस्तो ऊ चाहिँ अब बिहानै दाजु चिया खाने अवस्थामा निक्लेर घरबाट हिँडेको उहाँको नाम चाहिँ के हो गोपाल श्रेष्ठ अहिले 52 वर्षको हुनुभयो 52 वर्षको ऊ घरबाट कहिले निस्किनु भएको थियो कहिले हराउनु भएको घरबाट हिँडेको अस्तिको दिन बिहान 7 बजे हजुर धराने बसमा चाहिँ तपाईँको धराने बसमा चढेको भन्ने एकजना मान्छेले देखेको जानकारी आयो धरान जाने बसमा चढेको अरे भन्ने खबर सुन्यो अनि तपाईँको त्यहाँ मैले छोरीसँग मैले बेलुका मलाई छोरीले पनि अङ्कल यस्तो यस्तो भयो भनेर वितरण त सबै बताएँ त्यहाँ चिठी रहेछ एउटा तपाईँको अनि त्यो चिठीको बारेमा पनि म पनि बेलुका घरमा गएँ घरमा गएर हेर्दा मलाई पनि चिठी पढेर सुनाइ छोरीले यसरी यसरी सबै साथीभाइलाई एकदम नमस्कार म चाहिँ अब यहाँबाट हिँड्दैछु म एक्लै बस्न चाहन्छु कमला श्रीमती कमला एक्लै के अरे माया त मलाई कति छ कति तिम्रो तर तिम्रो मायाले थामेन भन्ने यस्तै यस्तै चिठीहरू लेखेको रहेछ अनि त्यसरी नै अब त्यो चिठी भेटेपछि खोजतलास सबैले गरे कि गरेन सबैले गरे नि हो तपाईँको त्यो त त्यो चिठी भेट्नुभन्दा पहिलेदेखि नै खोजतलास गरेको चिठी भेटेपछि चाहिँ अरू त्रास भयो क्या ला यस्तो पो रहेछ त के हो त भन्ने खालको चाहिँ अलिकति हामीलाई यस्तो नि त 52 वर्षको त्यो अङ्कलले होइन चाहिँ त्यसरी आत्महत्या नै गरेको छ अहिले होइन र आत्महत्या गर्नुहुँदा चाहिँ उनी बाध्य भएर गरे या के गरे किनकि उनको चिठीहरूमा पढ्दाखेरि पनि होइन म चाहिँ यो घरमा अट्याइनँ अर्थात् अटिनँ म रहन सकिनँ म एक्लै जिउन चाहन्छु अर्थात् होइन म बिदा चाहन्छु भन्ने जस्तो चिठी लेखेर आत्महत्या गर्नु भनेको त उहाँलाई के चाहिँ मानसिक टर्चर थियो कि अर्थात् तनाव थियो कि त्यस्तो के होइन अहिले हालको लागि चाहिँ त्यस्तो मानसिक टर्चर भन्ने कुनै पनि त्यो छैन होइन
मैले देखेको छुइनँ बुझेको छुइनँ अब पहिले अब पुरानो कुरा थियो एक वर्ष अगाडि खासकुस अलिअलि घरमा टाटाटुट हुन्थ्यो तर अहिलेको परिस्थिति भनेको त मैले अघि भने नि अब चार पाँचवटा सुँगुर टन्न पालेर होइन बुढाबुढीको मेहनतले अब निकै राम्रै आम्दानी गरेर घरमा राम्रै दुःख गरेर आफ्नो जीविकोपार्जन गर्ने अब जाँड रक्सी नखाने अहिले एक वर्षदेखि जाँड रक्सीहरू यता नखाने होइन घरमै बस्ने ए जाँड रक्सी खाँदा अनि दाजु बाहिर आउनु न यता चिया खान आउनु भन्दा पनि ए त्यो म त चिया पनि खान्न अब रक्सी छोडेपछि त साथीभाइ पनि कम त हुँदो रहेछ भन्ने खालको कुरा गर्नुहुन्थ्यो राम्रै थियो दाजुभाइमा अहिले घरमा चाहिँ राम्रो थियो होइन घरमा राम्रो थियो वास्तवमा तपाईँहरूले बुझ्दा कुनै पनि ऊ आफै बाध्य भएको हो कि परिवारले जस्तो चाहिँ देखिँदैन त्यस्तो देखिँदैन अब अहिले चाहिँ त्यस्तो चाहिँ अब जे होस् दुई चार महिनादेखि साथै छौँ होइन खै त्यस्तो अब त्यहाँ भाउजूसँग छोराछोरीसँग सबैसँग उ गर्दाखेरि खासै त्यस्तो टचर त्यस्तो केही देखिँदैन विदेशबाट पनि आएको भन्ने खालको विदेशबाट आएको त करिब करिब एक डेढ वर्षै भयो होला एक डेढ वर्ष है भनेपछि उहाँको अहिले आफन्त छोराहरू चाहिँ बाहिरै हुनुहुन्छ छोरो एउटा चाहिँ बाहिरै छ बाहिरै हुनुहुन्छ भनेपछि यहाँ चाहिँ को को हुनुहुन्थ्यो घर यहाँ अहिले बुहारी भाउजू मतलब मृतकको श्रीमती छोरा छोरा नातिनी नाति नातिना श्रीमतीलाई पनि अति नै माया गर्थेछन् होइन जुन त्यो उनको चिठीहरू हेर्दा पनि जो गएको मनहरू होइन भत्कानिन्छ त्यस्तो मान्छे श्रीमतीलाई त्यति धेरै माया गर्ने छोरा बुहारीको धनी भइसकेको मान्छे अहिले चाहिँ त्यसरी चिठी नै लेखेर नाति नातिना छन् नि पछाडि चाहिँ के जस्तो लाग्छ तपाईँलाई चाहिँ आफ्नो व्यक्तिगत धारणामा खोइ व्यक्तिगत अब त्यो म यसै भन्न सक्दिनँ किनभने तपाईँको अहिले अब जतिखेर तनाव हुँदाखेरि यस्तो काम भएन यस्तो घटना भएन तनाव थियो होइन तर एक वर्ष अगाडि त्यस्तो उसमा चाहिँ यस्तो काम भएन अहिले आएर यस्तो भयो किन हिँडेँ भनेर छोरीले पनि मसँग गुनासो गरेँ हिजो अब छोरीसँग मेरो बिहान यस्तै बिहान होइन बेलुकाखेरि मसँग भेट भयो मलाई आएर गुनासो पोकी यत्रो अगाडि यति साह्रो जनाब यताउति अब दुःख सुख झगडा झै झगडा हल्का फुल्का भयो त्यस्तो अवस्था यस्तो भएन अहिले हामी सबैले माया दियौँ सबैले माया पायौँ अनि यस्तो भयो यो के भयो अङ्कल भनेर मलाई छोरीले पनि गुनासो गरेँ कि बेलुका र म यसै चाहिँ हो भन्न म सक्दिनँ किनभने अब अहिलेको अवस्था खासै त्यस्तो नराम्रो अवस्था थिएन किनभने हामी देख्थ्यौँ अब दाजु जयसी परे अब होइन यसो जाँडसी बनाउने अब यताउति आफ्नो होइन सुँगुरलाई यताउति गर्ने जे होस् राम्रै थियो बिहान बेलुका भेट हुन्थ्यो बिहान बेलुका नजिकै भेट हुने नि नजिकै भेट्दाखेरि एक वर्ष अगाडि केही तनावहरू थियो भने अहिले राम्रो मिलेर बसेको अवस्था अहिले चाहिँ एकदम तपाईँको मिलेरै बसेको अवस्था हो किनभने अहिले चाहिँ त्यस्तो खालको हामीले चाहिँ देखेका थिएनौँ क्या ठ्याक्कै घरबाट हिँडेको कति दिनपछि चाहिँ अहिले घरबाट हिँडेको अस्तिको दिन हिँडेको त्यहाँ हिजो बहिनीहरूले हेराए पनि एउटा बाहुनलाई यसरी बाहिर त्यहाँ हेराउँदाखेरि चाहिँ एउटा बाहुनले के भन्नु भने पूर्व यता पश्चिमतिर गएका छन् 48 घन्टामा फेला पारियो भने अहिलेसम्म त्यस्तो घटना घटेको छैन भन्थ्यो तर घटना हिजै बिहानै घटिसकेको रहेछ होइन त बाहुनले चाहिँ भनौँ अब उसको आधारले चाहिँ भन्ने हो भने तपाईँको 48 घन्टासम्म चाहिँ हेर्नु 48 घन्टा मान्छे घुमेर आउनु सक्छ यदि 48 घन्टा आएन भने नखोज्नु भेट्दैन सकुसल भनौँ त्यो बाहुनले चाहिँ होइन अब त्यसरी चाहिँ बेलुका कुरा भएको हो वास्तवमा सही भनेछ वास्तवमा चाहिँ सही भनेछ त्यसले तर कुरा चाहिँ बाहुनले भन्दा छिटो यता भइसकेको रहेछ तपाईँको 36 घन्टै काम भएको रहेछ हिजो बिहानको हो नि त यहाँ घटनाको त बिहानको रहेछ नि त आज मात्रै थाहा पायो आज मात्रै हामीले त नि आज मात्रै थाहा पायो नि त 19 गते बिहानको 19 गते आज 20 गते हो नि त 19 गते बिहान भनेपछि पारिवारिक अवस्था चाहिँ कस्तो छ उहाँहरूको सम्पन्न या अलिकति पारिवारिक त हेर्नुहोस् हामी नेपाली मान्छे हो दुःख गरेर खाने विदेश बसेर ल्याएको अलिअलि घर घडेरी यसो जोडिया छ होइन 5-10 कट्ठा 8-10 कट्ठा खेती छ खानालाई दुःख पनि छैन र धाइ सुख धेरै अब कता कता फुर्मस गर्ने पनि छैन अब यो तपाईँ हामी नेपालीको थाहा भइहाल्छ नि होइन विदेश गएर 8-10 वर्ष दाजु बसेको अहिले छोरो गएको छ जे होस् नर्मल भनौँ न नर्मल हाई भनेर धेरै हाई कता कता पैसा फ्याँक्ने पनि छैन नखाने के अरे सानो साधारण नर्मल भनेर खानै नपुग्ने होइन त्यस्तो पनि छैन जे होस् राम्रै परिवार यो अहिले जुन मृतक हुनुहुन्छ उहाँ दाइसँग चाहिँ अन्तिम भेटघाट त्यस्तो कुरा अन्तिम भेटघाट कुराकानी भनेको चाहिँ मसँग दुध लिएर जाँदाखेरि एकचोटि दाउरा त्यहाँ म अगाडि यस्तो दाउराहरू यस्तो बनाएको राख्दै थिएँ भाइ दाउरा काट्दैछस् भन्नुभयो त्यही हो लास्ट भेटघाट भनेको चाहिँ अँ दाजु यो दाउरा अलिकति चाहियो भने यहाँ चिसोमा के काट्दैछस् भन्नुभयो होइन थोरै दाजु भने यति नै हो लास्ट भेटघाट भनेको तपाईँले उहाँको छोरीसँग हिजो पनि चिठी भेटेपछि चाहिँ कुरा भयो भन्नुभयो नि उहाँको छोरीसँग कुरा गर्नु भएन त्यस्तो केही दिन अगाडि त्यस्तो कुनै तनावहरू थियो अँ मैले कुरा गरेँ के छ त के झगडा परेको थियो क्या भन्दा केही छैन अङ्कल कहीँ केही छैन त्यस्तो अब त्यस्तो केही नै भएको छैन भन्ने खालको कुरा गरी छोरीले चाहिँ होइन
भनि केही भए छैन त्यस्तो केही छैन मैले उसलाई भने के झगडा पऱ्यो क्या मम्मीहरूको भन्दाखेरि उसले कसरी भन्यो भने स्कुल जाँदाखेरि थाहा पाएछ त्यसले पनि ठ्याक्क 9 बजे नानी पुर्याउनु जाँदाखेरि सधैँ दादले लाने त्यो दिन चाहिँ भाउजूले लानुभएछ अनि होइन आज बुवाको ड्युटी आमाले किन भनेर सोधेछ त्यसले त्यसको दोकान चाहिँ मेरो घरदेखि माथलहरूमा अनि आज बुवाको दोकान ए बुवाको ड्युटी आमाले किन भनेर सोधेँ मैले त फक्कै सोध्ने मान्छे भने अनि त्यहाँबाट अनि के भएर छ त भनेको अनि आमा फर्केर आउँदा पोस्नु भयो अरे दोकानमा बोर्डिङ पुऱ्याएर पोस्दाखेरि चाहिँ आज बुवा हेर्न बिहानै चिया खाने बेलामा चाहिँ दुध लिएर आइज ए दुध लिएर आउँछु भनेर बाहिर निस्कनु भएको त्यहाँबाट फेरि होइन म आज दुध ल्याउँदिनँ भनेर भनि क्या र हो त्यसो अनि दुध लिएर आउँदिनँ ए म दुध लिएर हो कि बिहानै नजानु भन्नुभयो भाउजूले होइन यतिखेर डायरीमै मान्छे आएको छैन तपाईँ किन जानुहुन्छ यतिखेरै भनेर भन्नुभयो अरे अनि पैसा र भाँडो त्यहीँ राखेर यसो बाहिर निस्कनु भयो अरे अब जाडो होइन नर्मल घरमै बस्दा लाउने लुगाहरू नि चप्पल र यसो एउटा ज्याकेट त्यस्तो लाएर बाहिर निस्कनु भयो अनि निस्केपछि अब आउनुहुन्छ आउनुहुन्छ चिया खाना नि आउनु भएन अब 9 बजे नानी पुर्याउनु बेला पनि त्यतिखेर नै आउनुहुन्न अब 12 बजेको खाना खान्न पनि आउनुहुन्न अनि छोरीलाई होइन कहाँ जानुभयो आज भयो भनेर यता गच्छेतिर आफन्त हुनुहुन्छ पूर्व काँकडभिट्टामा भान्जीहरू नै हुनुहुन्छ होइन यो प्रयुषमै त्यतातिर पनि अब सबैलाई सोध्नु भएको छ सोधेछन् सबैतिर फोन गरेछन् यो कुरो मलाई जानकारी गराएनन् बिहान दिउँसो एकैचोटि हिजो बेलुकाखेरि पो म त्यहाँ मासतिर घरको माथिल्लोको उसमा थिएँ मलाई बोलाएँ अरे अनि बोलाउँदाखेरि चाहिँ अङ्कल अङ्कल भनिन्छे मैले सुनिनँ म सोच्छु गएँ अनि अङ्कल मैले बोलाएँ तपाईँले सुन्नु भएन भने के भयो नानी के भयो भने अनि होइन हाम्रो बुवा कहाँ जानुभयो हिजोदेखि तपाईँले कतिखेर देख्नुभयो तपाईँ त छिट्टै उठ्नुहुन्छ भने म छिट्टै उठ्छु उठ्नु त तर मैले बुवालाई देखेँ नि बिहान दुध लिनु गएको देखेँ भनेर भन्दाखेरि मैले हिजो बिहान देखेँ भन्दाखेरि उसले मलाई पत्याइनँ होइन होइन हिजो बिहान त यहाँ बुवा नै हुनुहुन्न रहेछ बुवा हिँडिसक्नु भएको रहेछ तपाईँले अस्तिको दिन देखेको हो भनेर उसले नै भने मलाई भनेपछि भनेपछि ए मैले अनि सम्झिँदै जाँदाखेरि ए हो अस्तिको दिन हो भने अनि त्यसो भनेपछि ए ल ठिक छ के त कसो हो भनेर भन्दाखेरि अनि त्यही हो बेलुका हामीले त्यही हेराउने उसमा हेराइयो हेराउने उसमा त्यहाँ मेरै घरको एउटा भाइले त्यहाँ फलाना बाहुनलाई भन्नु न भनेर भने नम्बर फोन गरेँ मैले फोन गर्दाखेरि त्यसरी देखाइयो उसले 48 घन्टामा यदि फेला पऱ्यो भने सकुशल पऱ्यो भने पऱ्यो त्यहाँ 48 घन्टा कट्यो भने जस्तै अब एउटा त्यहाँनिर त्यो जङ्गलभित्र होइन एकदम अखडा नै बनाएको छ त्यहाँनिर अहिले सुसाइड गर्नेहरूको होइन त्यो ठाउँमा त्यसरी भेटिराख्दाखेरि त्यहाँको जुन पहिलोचोटि घाँसैले जुन देख्नु भएको थियो होइन अब कहाँको के हो भन्ने कुरो चाहिँ प्रश्नहरू पनि निकै आयो होइन ठ्याक्कै उहाँको ठेगाना चाहिँ कहाँ रहेछ जस्तै तपाईँ हाम्रो अहिले रत्वामाई 10 सोमबारे त्यहाँको हुनुहुँदो रहेछ हजुर ठिकै छ तपाईँले आफ्नो समय निकालेर हामीहरूलाई होइन सत्य तथा यथार्थ कुरा जानकारी गराइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद हस् धन्यवाद हस् धन्यवाद